नमस्कार हजुरहरू सबैजनालाई। म आवाज ढकाल युट्युब आवाज ढकालको तर्फबाट आज हामीले 27 देखि 72 मार्क्सको प्रोजेक्टलाई अझै निरन्तर रूपमा राख्नको लागि साइन्स अथवा विज्ञान पढाउन गइरहेका छौँ। मलाई आशा छ हजुरहरूले आफ्नो आफन्त छोरा छोरी भाइ भतिजा बहिनी दिदी जो एसई दिँदै हुनुहुन्छ उहाँहरूलाई यो भिडियो देखाउँदै हुनुहुन्छ। अब आज चाहिँ हामी साइन्सको कुन पार्ट पढ्छौँ भन्दाखेरि केमिस्ट्री पार्ट सिद्ध्याउने प्रयास गर्दछौँ। हामी आज हाइड्रोकार्बन्स भन्ने पार्टबाट सुरु गर्दछौँ। हाइड्रोकार्बन्स भनेको any atoms that are formed by the combination of carbon and hydrogen atoms। अब यसलाई लेखौँ। Any atoms made up of carbon atoms and hydrogen atoms। अब यहाँ हेर्न सक्नुहुन्छ मैले लेखेको छु एनी एटम्स द्याट आर मेड अप अफ कार्बन एटम्स एन्ड हाइड्रोजन एटम्स। यहाँ हजुरहरूले यहाँ एनी एटम्सको ठाउँमा पनि यहाँ हजुरहरूले कम्पाउन्ड राख्दाखेरि झन् राम्रो हुन्छ। Any compound that are made up of carbon atoms and hydrogen atoms अथवा हजुरहरूले अझै यसलाई स्पेसिफिक बनाउन चाहनुहुन्छ भने हजुरहरूले यसलाई any compound formed by the combination of भनेर पनि लेख्न सक्नुहुन्छ। अब हामीले हाइड्रोकार्बन भनेको के हो त्यो बुझ्यौँ। अब यो हाइड्रोकार्बन जस्तै द स्टडी अफ हाइड्रोकार्बन्सलाई के भनिन्छ भन्दाखेरि द स्टडी अफ हाइड्रोकार्बन्स is called अर्ग्यानिक केमिस्ट्री। अब हामीले हाइड्रोकार्बनको स्टडी गर्ने ब्रान्चलाई के भनिन्छ र हाइड्रोकार्बन भनेको के हो त्यो बुझ्यौँ। यसपछि हामी बुझौँ हाइड्रोकार्बनका टाइप्सहरू के हुन्। हाइड्रोकार्बन्सका टाइप्सहरू हामी सबैलाई थाहा हुनुपर्छ। हाइड्रोकार्बन 3टा टाइप्सका हुन्छन्। पहिलो स्याचुरेटेड जसभित्र अल्केन, दोस्रो अनस्याचुरेटेड जसभित्र अल्किन र अल्काइन। यसै गरी हामीसित अल्क भनेको हजुरहरूले ठान्नुहोस् केही कम्पाउन्डको सुरुको नाम हो। जस्तै मिथेनको मिथ, इथेनको इथ, प्रोपेनको प्रोप, ब्युटेनको ब्युट हो। त्यसरी नै यिनीहरू भनेको अल्क भनेको त्यो प्रिफिक्स हो भने यो वाइआनी इयनी र एयनी भनेको चाहिँ सफिक्स हैन। यो भनेको प्रिफिक्स हो र अगाडिको सफिक्स हो।
अब हामीले यो एनी र वाइएनी लाउँदाखेरि हामीले कुनै पनि कम्पाउन्डलाई अल्काइन अल्किन र अल्केन भन्छौँ भनेर हामीले बुझ्यौँ। अब यहाँ अब हामी जाउँ यिनीहरूको प्रपर्टीमा जानुभन्दा पहिले हामी बुझौँ स्याचुरेटेड हाइड्रोकार्बन्स are also called paraffins. किन यसलाई किन भनिन्छ प्याराफिन्स भनिन्छ भने बिकज they are stable and less reactive. त्यसै गरी unsaturated hydrocarbons are also called olefins because they are less reactive. They are more reactive and less stable. र त्यसै गरी and they form oily substance after reacting with chlorine. स्याचुरेटेड हाइड्रोकार्बन्सलाई प्याराफिन्स पनि भनिन्छ किनकि प्याराफिन्स भनेको कुनै पनि यस्तो कम्पाउन्ड हो जसले चाहिँ जुन चाहिँ एकदमै धेरै स्टेबल हुन्छ र कम रियाक्टिभ हुन्छ भने अनस्याचुरेटेड हाइड्रोकार्बन्सलाई ओलिफिन्स भनिन्छ। ओलिफिन्समै ओइल एउटा शब्द छुनिन्छ र यसमा चाहिँ बिकज दे आर मोर रियाक्टिभ एन्ड लेस स्टेबल र त्यसपछि पनि दे फर्म ओइली सब्सटेन्स आफ्टर रियाक्टिङ विथ क्लोरिन एलिमेन्टसित यिनीहरूले अनस्याचुरेटेड हाइड्रोकार्बन अल्किन र अल्काइनले रियाक्ट गर्दा यिनीहरूले ओइली सब्सटेन्स फर्म गर्छन् अरे, त्यही भएर यिनीहरूलाई ओलिफिन्स पनि भनिन्छ। अब जाउँ अल्किन अल्काइनको खास डेफिनेसनमा र यिनीहरूको त्यसै साथ जेनरल फर्मुला पनि पढौँ। सुरुमा alkane. It is formed by joining any suffix in an hydrocarbon
कार्बन इट कन्टेन्स, हजुरहरूले पनि यो बुझ्दै अथवा सार्दै गरे पनि हुन्छ। त्यसै गरी इट कन्टेन्स सिंगल कोभ्यालेन्ट bond with carbon atoms। अब यसपछि यसको जनरल फर्मुला, द जनरल फर्मुला अफ alkane is CnH2n+2। यो भनेको चाहिँ जब कार्बन एटम्स 1 हुन्छ त्यति बेला, जब यो n भनेको नम्बर अफ कार्बन एटम्स, अब त्यसपछि H2n भनेको त्यो n लाई हामीले यहाँ सब्स्टिट्युट गरेर हाइड्रोजनको भ्यालु निकाल्नु पर्छ। अब हामीले यो जान्यौं। त्यसपछि अब यो अल्केन सम्बन्धी एउटा कुनै हामी क्वेशन गरौँ। हामीलाई क्वेशन यसरी बनाउन भनेर नआउन सक्छ, तर एमसीक्यूज अथवा भेरी सर्ट एन्सर क्वेशनमा व्हाट इज द जनरल फर्मुला फर अल्केन भनेर आउन सक्छ। यो एन इन र वाइनमा हजुरहरू झुक्किनु हुँदैन। अब यस्तो आयो भने हजुरहरूले के गर्ने थाहा पाइहाल्नुभयो, CnH2n+2। अब यसै गरी यसमा हजुरहरूलाई म अझै एउटा थप्न चाहे। यो जस्तै हजुरहरूले पक्का पनि मिथेन भन्ने सुन्नुभएको होला, इथेन भन्ने सुन्नुभएको होला, प्रोपेन भन्ने सुन्नुभएको होला, त्यसै गरी ब्युटेन भन्ने पनि सुन्नुभएको होला। अब यसमा एन र यसको सुरुमा नम्बर अफ एटम्स हुन्छ। मिथेनको कति हुन्छ हजुरहरूलाई थाहा होला, मिथेनको मोलिकुलर फर्मुला CH4 हुन्छ, भनेपछि C1H4 हो नि। त्यही भएर मिथेनको हुन्छ 1, मिथमा हुन्छ 1, इथमा हुन्छ 2, प्रोपमा हुन्छ 3 र ब्युटमा हुन्छ 4। अब जनरल फर्मुलामा सब्स्टिट्युट गरौँ, के आउँछ? मिथको आउँछ C1H × 1 + 2 = CH4 आउँछ। मिल्यो। यो एउटा हाइड्रोकार्बन भयो। अब यसको स्ट्रक्चरल फर्मुला के हुन्छ त भन्दाखेरि यो हुन्छ स्ट्रक्चरल फर्मुला अफ मिथेन हो। हजुरहरूलाई कहिलेकाहीँ यसरी पनि क्वेशन आउन सक्छ, मोलिकुलर फर्मुलाबाट नि क्वेशन आउन सक्छ र स्ट्रक्चरल फर्मुला दिएर नि क्वेशन आउन सक्छ। यस्तो खालको क्वेशन मैले यहाँ हाम्रो पुरानो कोर्समा आएको हुनाले मैले यो क्वेशन बारे हजुरलाई भनिदिइहालेँ। अब त्यसै गरी हामी इथेनमा जाउँ। अब यहाँ हजुरहरू एउटा कुरा के नोटिस गर्न सक्नुहुन्छ भन्दा यहाँ मिथमा 1 चाहिँ एउटा मात्र कार्बन एटम्स हो। जस्तै अब म हजुरहरूलाई बुझाउँछु। मिथको कुरा सिद्धियो। यहाँ हामी यो माथिको नि भेट्दियौँ। हजुरहरूले मिथेन भनेको के हो बुझ्नुभयो? पक्कै बुझ्नुभयो होला। अब इथेन भनेको नम्बर अफ एटम्स 2 हो। C2H2 × 2 + 2 = यो भनेको हाम्रो C2 2 × 2 4 र 4 + 2 हुन्छ
H6. अब C2H6 अब यसलाई स्ट्रक्चरल फर्मुलामा देखाउँदा हामीले C अब 6 वटा यो सब्स्टिट्युट गरौँ हामीले अब यो स्ट्रक्चरल फर्मुला अफ इथेन भयो यसमा हामीले एउटा कुरा के ध्यानमा राख्नुपर्छ भन्दा जस्तै हजुरहरुलाई पक्कै यो कुरा थाहा होला बीचमा न्यूक्लियस अब यहाँ हेर्न सक्नुहुन्छ यो एउटा कार्बन एटम्स हो यसमा P + = 6 र यहाँ = पनि 6 हुन्छ प्रोटोन र न्यूट्रन पनि इक्वल हुन्छ र इलेक्ट्रोन 6 वटा हुन्छ नि बीचमा हामीले न्यूक्लियस भएर त्यहाँ लेख्न मिल्दैन अब यो कार्बन एटम्स हो कार्बनको भ्यालेन्सी 0 हुन्छ अथवा 4 हुन्छ यसले 4 वटा इलेक्ट्रोन्स कहिलेकाहीँ लिन पनि सक्छ कहिलेकाहीँ दिन पनि सक्छ तर यसले कुनै नि काम नगरेर कोभ्यालेन्ट बोन्ड बनाउँछ यसले के गर्छ भन्दाखेरि जस्तै यो 1 2 3 4 5 6 यसरी अब हजुरहरु यहाँ हेर्न सक्नुहुन्छ यो हामीलाई थोरै कन्फ्युजिङ भयो तर हजुरहरुले पक्कै बुझ्नुहुन्छ होला यो यहाँ हेर्न सक्नुहुन्छ कार्बनको 6 वटा एटम छ 1 2 3 4 यहाँ 2 + 4 गर्दाखेरि 6 भयो अब त्यसैगरी यहाँ 1 2 3 4 5 6 6 वटा एटम छ 6 वटा एटम्स हुनुपर्ने यो पनि कार्बन एटम चाहिँ हो जस्तै 1 2 3 4 5 6 यसमा 6 वटा एटम छ अब यहाँ दुईटा हामीले जुन सेट्समा इन्टरसेक्सन पढ्थ्यौ दुवैको लागि हुने यहाँ पनि हेर्नुहोस् यो दुईटा इलेक्ट्रोन्स जुन यहाँ मैले डट गरेको छु यो दुवै इलेक्ट्रोन्स यसलाई पनि भयो यो कार्बन एटमलाई नि भयो र यो यतापट्टि यो कार्बन एटमको दुईटा इलेक्ट्रोन यताकोलाई नि भयो त्यही भएपछि यो दुवै एटम्सहरु स्टेबल भएर बस्न सक्छन् अब हामीले यहाँ त्यही देखाउने हो यही कुरामा फेरि हाइड्रोजन आएर झनै स्टेबल बनाइदिएको हुन्छ यो कुरा हामीले ध्यानमा राख्नुपर्ने हुन्छ अब यसैगरी मैले इथेन मिथेनको स्ट्रक्चरल फर्मुला बनाइदिए अब हजुरहरुलाई जान्नु मन छ भने प्रोपेन र ब्युटेनको स्ट्रक्चरल फर्मुलाहरु बनाउनुहोस् हजुरहरुले त्यसमा केही प्रब्लम लाग्यो भने यहाँ हजुरहरुले कमेन्टमा लेख्न सक्नुहुन्छ अब हामी जाउँ यसपछि अर्कोमा जुन हो अल्किन र अल्काइन यहाँ हजुरहरुलाई अहिले हामीले इथेनको स्ट्रक्चरल फर्मुला बनाउँदा यहाँ यो जुन दुईटा कार्बन एटम्स हुन्छन् यसमा एउटा सिंगल बोन्ड भएको देख्नुभयो यही कुरा हुने हो तर यहाँ डबल बोन्ड हुन्छ यो अल्किनमा र अल्काइनमा ट्रिपल बोन्ड हुन्छ हो हामीले यति कुरा चाहिँ ध्यानमा राखिराख्नु पर्ने हुन्छ अब अल्किन भनेको के हो त हामीले बुझिसकेका छौं अब अल्किनमा हाम्रो दुईटा नम्बर अफ एटम्स सित 2 कोभ्यालेन्ट बोन्ड हुन पर्छ यस्तो सिम्बल हुन पर्छ यस्तो भएर हुँदैन
अब दुईटा कार्बन एटम्स छ, इथेनदेखि सुरु हुन्छ, त्यही भएर मिथेनमा चाहिँ एउटा कार्बन एटम हुन्छ, त्यही भएर यहाँ मिथेन हुँदैन। यो कुरा हजुरहरूले ध्यानमा राखिराख्नुपर्छ। मिथइन हुँदैन, यहाँ मिथआइन हुँदैन। इथेन हुन्छ, इथिन हुन्छ, इथाइन हुन्छ, मिथको चाहिँ मिथइन मात्र हुन्छ। अब यो अल्किन, त्यसपछि यहाँ फेरि लेखौँ इथ। म अहिले इथेनको मात्रै गरिदिँदै जानेछु। अब हामीलाई अल्किनको जेनरल फर्मुला हुन्छ CnH2n मात्रै। यो कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि सुरुमा कार्बनको एटम्सहरूसित डबल बोन्ड हुन्छ र त्यसपछि डबल बोन्ड भइसकेपछि यिनीहरू झन् स्टेबल हुन्छन्। त्यो भएर हामीले यहाँ +2 गर्न मिल्दैन यसको जेनरल फर्मुलामा, र अल्काइनमा चाहिँ हामीले -2 पनि गर्छौँ। यो अचम्मको कुरो हो। अब यो फर्मुला नै लिएर हामी इथको नम्बर अफ एटम्स हालौँ, C2H4। यो भयो। अब हामी यसको स्ट्रक्चरल फर्मुलामा जाउँ। हो, यो यसको स्ट्रक्चरल फर्मुला। हजुरहरूले यति बुझ्नुभयो, यहाँ डबल बोन्ड छ। त्यसै गरी अब अल्काइन। अब म हजुरहरूलाई अझै एउटा कुरा के भन्न गइरहेको छु, अल्काइन, अल्किन र अल्केनमा अल्केन र अल्किन सबैभन्दा इम्पोर्टेन्ट हो, तर अल्काइन प्राय हामीलाई सोध्दैन र अहिलेसम्म सोधेको पनि छैन। यस्तो इथाइन यस्तो कुनै पनि नम्बर अफ एटम्स अथवा कम्पाउन्ड बनाउन हामीले के गर्नुपर्छ भन्दाखेरि अल्केन र अल्किनको चाहिँ याद राखेर जानुपर्छ र अल्काइनको पनि डेफिनेसनहरू याद राख्नुपर्छ। अब हामीले यो पार्ट बुझ्यौँ। त्यसपछि हाइड्रोकार्बनको यो मेन पार्ट हो, जुनहरूले आरामसित बुझ्नुभयो होला भन्ने आशा गर्दछु। अब हजुरहरू फेरि आफ्नो मनमा अल्केन, अल्किन र अल्काइनको डेफिनेसन दिमागमा खेलाउँदै जानुहोस् त, हजुरलाई अझै याद हुन्छ। अल्केन भनेको द कम्बिनेसन अफ कार्बन एटम्स एन्ड हाइड्रोजन एटम्स विथ ओन्ली सिङ्गल कोभ्यालेन्ट बोन्ड। अल्किनमा डबल अनि अल्काइनमा ट्रिपल। हजुरहरूले यसरी याद गर्न सक्नुहुन्छ। अब यिनीहरूलाई यिनीहरूको इथिन नाम गर्ने पनि कुनै एउटा संस्था त पक्कै होला। त्यो संस्था हो IUPAC। हजुरहरूले यसको फुल फर्म भन्न सक्नुहुन्छ? यसको फुल फर्म हामीलाई धेरैचोटि सोधिएको छ। यो इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री। यो हो यसको फुल फर्म। अब आइयुपिएसीले चाहिँ साइन्टिफिक नेम दिन्छ भने अर्को हुन्छ ट्रिभियल सिस्टम। ट्रिभियल सिस्टमले चाहिँ त्यसको फिजिकल स्ट्रक्चर अनुसार नाम दिन्छ। हजुरहरूले पक्कै क्लासिफिकेसन अफ लिभिङ बिङ्समा पनि नोमेनक्लेचर भन्ने शब्द सुन्नु भएको होला। नाम दिन्छ भनेकै नोमेनक्लेचर हो। अब हजुरहरूले यति बुझिसकेपछि आइयुपिएसी भनेको के हो त्यो पनि हजुरहरूले लेख्न सक्नुहुन्छ। यो फुल फर्म चाहिँ याद राख्नु होला। यो फुल फर्म धेरैचोटि सोधेको पनि छ र सोध्न पनि सक्छ। अब यसपछि हामी जाउँ अल्कोहलतिर। अल्कोहल पनि एउटा अचम्मको कुरा OH अथवा हाइड्रोजनबाटै बन्ने गर्दछ। अब अल्कोहलका पनि
हुन्छन् मोनोहाइड्रिक भनेको मोनो भन्ने बित्तिकै 1 डाई र ट्राई र यो डाई भनेको 2 र ट्राई भनेको 3। अब यहाँ हेर्न सक्नुहुन्छ यो 1 2 3 भनेको चाहिँ 1 2 3 भनेको चाहिँ के हो 1 2 3 भनेको चाहिँ के हो भन्दाखेरि मोनोहाइड्रिकमा अल्कोहल कसरी बन्छ भन्दा जस्तै हो यसमा जुन यो यसमा हाम्रो यो कार्बन एटम्सलाई हाइड्रोजन बनाउँदा चेन्ज गर्नुहुन्न हामी सरी अल्कोहल बनाउँदा चेन्ज गर्न पाइँदैन तर हाइड्रोजनलाई हामीले केही फेरबदल गर्नुपर्छ त्यो फेरबदल गर्ने कुरा हामीलाई यही दिएको छ हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ त्यो फेरबदल गर्ने कुरा हो OH। अब हामीले यहाँ एउटा हाइड्रोजनलाई हटाइदिनुपर्छ र एउटा OH राख्नुपर्छ यो अब यो भन्छ पहिला थियो यो मिथेन अब भन्छ यो मिथाइल अल्कोहल हो। अब यो भनेको चाहिँ मिथाइल अल्कोहल हो। यहाँ जम्मा एउटा OH ग्रुप राखियो त्यही भएर यसलाई मिथाइल अल्कोहल भनिन्छ हैन त। अब हामी जाउँ मोनोहाइड्रिकबाट डाइहाइड्रिक। डाइहाइड्रिक भनेको दुईटा यो OH लाई हाइड्रोक्सिल पनि भनिन्छ। दुईटा हाइड्रोक्सिल ग्रुप राख्ने जस्तै यसको उदाहरण हामी यहाँ प्रस्तुत गरौँ। हजुर यसरी लेख्न सक्नुहुन्छ यो हाम्रो इथेन हो स्ट्रक्चरल फर्मुला अफ इथेन हो। यसमा हामीले -2H + 2OH थप्यौं भने के हुन्छ जस्तै हामीले यो H र यो H लाई हटाइदियौं यहाँ गर्दाखेरि यो हाम्रो बन्न पुग्छ H OH। यहाँ हामीले दुईटा हाइड्रोक्साइड ग्रुप राख्यौं त्यही भएर यसलाई भनिन्छ डाइहाइड्रिक अल्कोहल। अब यो हाम्रो के भन्यो इथाइलिन ग्लाइकोल। अब यहाँ हजुर यसलाई हामीले इथेनोल पनि लेख्न सक्छौं हो अथवा इथाइल अल्कोहल। यो तीनटै नाम मध्ये हामीले कुनै पनि लेख्न सक्छौं। अब हामीले डाइहाइड्रिक अल्कोहल भनेको के हो त्यो पनि बुझ्यौं। त्यसपछि ट्राइहाइड्रिक अल्कोहल। ट्राइहाइड्रिकमा हामी सुरुमा बनाऊ यसमा चाहिँ हामी प्रोपेनको उदाहरणबाट जाउँ। प्रोपेनमा के हुन्छ CnH2n + 2 प्रोपेन भनेको C3H6 यो हुन्छ H8 अनि चाहिँ हामीले 8 वटा 8 सब्स्टिट्युट गर्नु पर्यो 2 3 4 5 6 7 8 यो प्रोपेन।
अब यसमा हामीले ट्राइहाइड्रिक अल्कोहल बनाउन -3H + 3OH यो बनाउँछौँ। अब यो हाम्रो बन्न पुग्छ। हामीले ल यो 3 डाइऑक्सलाई हटाइदेऊ भने CCCH हाइड्रोजन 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 हाइड्रोक्साइल हाइड्रोक्साइल हाइड्रोक्साइल। अब यसलाई हामी भन्न सक्छौँ प्रोपेनोल अथवा ग्लिसेरोल। हजुरहरूले अब यहाँ हजुरहरूले एउटा कुरा थाहा पाउनुहोस्, डाइहाइड्रिकमा इथेनोल भन्न सकिन्छ, इथाइल अल्कोहल अथवा इथाइलिन ग्लाइकोल। यसलाई हामी भन्न सक्छौँ ट्राइहाइड्रिकमा प्रोपेनलाई प्रोपेनोल र ग्लिसेरोल। अब हामीले यसको पनि ट्राइहाइड्रिक अल्कोहल पनि बुझ्यौँ। हजुरहरूको किताबमा पक्कै पनि यो ट्राइहाइड्रिक, मोनोहाइड्रिक अथवा र ड्राइहाइड्रिकको युजेस अथवा प्रोपेनोल ग्लिसेरोलहरू जुन अल्कोहलहरू छन् यिनीहरूको युजेस दिएको होला र यो युजेसहरूबारे चर्चा गरेको होला। हजुरहरूले त्यो एकचोटि पढ्नुहोस्, किनकि यसबारे पनि युजेसबाट नै पनि हामीलाई प्रश्न आउन सक्छ र हामीले त्यसलाई चिन्न पर्ने हुन्छ। अब हामी जाउँ एउटा हाइड्रोजिनेसन र अर्को होमोलोजियस सिरिज। होमोलोजियस सिरिज भनेको सेम फङ्सनल group and same general formula तर but chemical properties different। जस्तै सेम फङ्सनल ग्रुप भन्नाले सेम इन आइन त्यस्तो हुने र जेनरल फर्मुला पनि सेम हुने। जस्तै CnH2n+2 CnH2n CnH2n-2 त्यो पनि हुनसक्छ। तर तिनीहरूमा जस्तै मिथेन, इथेन र प्रोपेनको जुन केमिकल प्रोपर्टिज डिफ्रेन्ट हुन्छ यिनीहरू होमोलोजियस सिरिज हुन्। किनभने यिनीहरूको सेम फङ्सनल ग्रुप छ र सेम जेनरल फर्मुला छ तर केमिकल प्रोपर्टिज डिफ्रेन्ट छ। हामीले यसरी बुझ्न सक्छौँ। यसपछि आउँछ हाइड्रोजिनेसन। अब हाइड्रोजिनेसन भनेको चाहिँ द प्रोसेस of adding hydrogen in an compound। सजिलो जस्तै यसको उदाहरण हो, हजुरहरूले पक्कै पनि वनस्पति ओइल त देख्नु नै भयो होला। त्यसमा हामीले हाइड्रोजन मिक्स गर्दाखेरि वनस्पति घी आउँछ र यो घी कति फ्याटी हुन्छ त्यो त हामीलाई थाहा नै छ। अब हाइड्रोजन मिक्स गरेर एउटा कम्पाउन्डबाट अर्को कम्पाउन्ड फर्म गर्यो नि, हो यसलाई नै भनिन्छ हाइड्रोजिनेसन। अब हामीले यो हाइड्रोकार्बन्स भन्ने पार्ट पढ्यौँ अहिलेसम्म। अब हामी जाउँ
सम ग्यासेस। मलाई आशा छ हजुरहरूले यो पार्ट पक्कै बुझ्नुभयो होला। अब यसपछि हजुरहरूले आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ। सम ग्यासेसमा सुरुमा हुन्छ, सुरुको ग्यास हो कार्बन डाइअक्साइड। CO2 यसको मोलिकुलर वेट हो मोलिकुलर वेट हो 44 AMU। यसपछि अब हामीलाई यहाँ मेन गरी चाहिने भनेको ल्याबोरेटरी प्रिपेरेसन हो। अब हामी यसको डाइरेक्ट ल्याबोरेटरी प्रिपेरेसन गरौँ। हजुरहरूले कार्बन डाइअक्साइडको ल्याबोरेटरी प्रिपेरेसन गर्दा सुरुमा यस्तो गर्नुहोस्, अनि यहाँबाट यस्तरी जोइन गर्नुहोस्। त्यसपछि यहाँ एउटा यसरी एउटा पाइप जस्तो बनाउनुहोस्। यहाँ हजुरहरूले यहाँ पानी छ, यो मैले कोरेको ठाउँ पानी हो र यहाँ यो जुन डल्ला डल्ला मैले बनाइरहेको छु यसले नदेख्नु होला र तर यहाँ मैले यस्ता डल्लाहरू धेरै बनाइसके हो। यो डल्लाहरू छन्। अब यो डल्लाहरू के हुन् र यो पानी कुन एसिड हो भन्ने नि हामी कुरा बुझ्छौँ। त्योभन्दा पहिले यहाँबाट कर्क, त्यसपछि यहाँबाट पनि कर्क, अनि यो यहाँ, यो त्यहाँ, अनि हाम्रो यो, त्यसपछि यो हो हाम्रो वुल्फ्स बोतल। यो डल्ला डल्ला हो हाम्रो क्याल्सियम कार्बोनेट अथवा चक, र यो माथिको पानी भनेको थिएँ मैले, यो हो डाइल्युट HCl, डाइल्युट हाइड्रोक्लोरिक एसिड। त्यसपछि यो हो यहाँसम्म कार्बन डाइअक्साइड भरिएको छ, कार्बन डाइअक्साइड। त्यसपछि यसको नाम हो ग्यास जार, यो डेलिभरी ट्युब, अनि यसै गरी यो पनि हो डाइल्युट HCl, र यसलाई चाहिँ भन्छ थिस्टेल फनेल। यो हो ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन डाइअक्साइड भनेको हामीले जब यहाँ एउटा थिस्टेल फनेलबाट जब एउटा वुल्फ बोतलमा डाइल्युट हाइड्रोक्लोरिक एसिड पास गर्छौँ, त्यहाँ क्याल्सियम कार्बोनेट हुन्छ र त्यो क्याल्सियम कार्बोनेट यिनी दुईटा रिएक्सन गर्दाखेरि यहाँ यो डेलिभरी ट्युबबाट जुन ग्यास जान्छ त्यो ग्यास हुन्छ कार्बन डाइअक्साइड। भनेपछि हजुरहरूले यहाँ के पनि थाहा पाउनु भन्दाखेरि डाइल्युट हाइड्रोक्लोरिक एसिड र क्याल्सियम कार्बोनेट जब रिएक्सन हुन्छ त्यति बेला कार्बन डाइअक्साइड ग्यास फर्म हुन्छ भन्ने नि बुझ्नुभयो।
अब हजुरहरूले यो बुझिसकेपछि यसका विभिन्न केमिकल तथा फिजिकल प्रोपर्टिजहरू हुन्छन्। त्यसमध्ये ती केमिकल तथा फिजिकल प्रोपर्टिजहरूलाई लिएर पनि हजुरहरूको क्वेसन आउन सक्छ र त्यो क्वेसनहरूलाई ट्याकल गर्न हजुरहरूले मैले पढाउन भन्दा पनि हजुरहरूले आफै पढाउँदा झन् यो सम ग्यासेस झनै बुझ्न सक्नुहुन्छ। आफ्नो कुनै किताबमा अथवा कहीँ युट्युबबाट पनि पढ्न सक्नुहुन्छ, अथवा हजुरहरूले अझै बुझ्नु भएन भने हजुरहरूले यही भिडियोको कमेन्टमा लेख्न सक्नुहुन्छ। म ती केमिकल प्रोपर्टिजहरूलाई यहाँ पहिला लेखेर त्यसलाई राम्रोसँग बुझाउने पनि छु। अब जस्तै कार्बन डाइअक्साइड ग्यास फर्म भयो। यहाँ कार्बन डाइअक्साइड छ अरे, यसलाई कसरी टेस्ट गर्ने? टेस्ट भन्नाले जिब्रोले चाट्ने होइन कि हामीले यसलाई कसरी यो कार्बन डाइअक्साइड हो कि होइन भनेर टेस्ट गर्ने भन्दाखेरि हामीले मोइस्ट ब्लू लिटमस पेपर त्यसमा हाल्नु पर्छ। यो रेडमा कन्भर्ट भयो भने यहाँ कार्बन डाइअक्साइड छ भन्ने हुन्छ, र यो यहाँ रेडमा कन्भर्ट भएन भने यहाँ केही नि छैन भन्ने हुन्छ। अब यस्तो किन हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइडले एसिडिक नेचर देखाउँछ र एसिडहरूले मोइस्ट ब्लू लिटमस पेपरलाई रेड लिटमस पेपरमा बदल्ने काम गर्छन्। र अमोनियाको पनि ठ्याक्कै त्यस्तै हुन्छ, तर यसमा चाहिँ भाइस भर्सा हुन्छ। मोइस्ट रेड लिटमस पेपरलाई अमोनिया ग्यासमा हाल्दाखेरि त्यो बन्न पुग्छ हाम्रो ब्लू। अब हजुरहरूले यो पनि बुझ्नुभयो। त्यसपछि अब म हजुरहरूलाई त्यो केमिकल प्रोपर्टिज साथसाथै अमोनिया ग्यासको ल्याबोरेटरी प्रिपेरेसनको जुन प्रिकसन्सहरू हुन्छन्, अपार्ट्रस रिक्वायर्ड हुन्छन्, त्योहरू पनि हजुरहरूले एकचोटि सर्र हेरेर आउनुहोस्। र अर्को दिन हामीले फेरि साइन्स गर्दाखेरि त्यही अमोनियाको ल्याबोरेटरी प्रिपेरेसन र त्यसको केमिकल प्रोपर्टिजबाट सुरुवात गर्ने हौ। अब चाहिँ हामी अमोनियाको थोरै फिजिकल प्रोपर्टिजमा जाउँ। अमोनिया ग्यास निकालियो, त्यही ल्याबोरेटरी प्रिपेरेसनबाट निकालियो। अब त्यसपछि त्यसलाई टेस्ट कसरी गर्ने? अब हामीले अमोनिया ग्यास टेस्ट गर्नलाई यस्तो फिगर बनाएर हुँदैन, किनकि अमोनिया ग्यास एयरभन्दा लाइटर हुन्छ। यदि त्यसलाई यस्तो ग्यास जारमा कलेक्ट गरियो भने यो त माथि उठ्छ। त्यही भएर हामीले त्यसलाई यस्तो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ ग्यास जारमा कलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ अहिले मैले भनिसकेँ, यहाँ हामीले अमोनिया ग्यास भरिएको छ रेड लिटमस पेपर हालियो भने यसले ब्लू फर्म गर्छ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसपछि अमोनिया ग्यास कसरी चिन्ने भन्दाखेरि यसको पन्जेन्ट स्मेलबाट पनि, पन्जेन्ट स्मेल भनेको एकदमै तिखो। जस्तै हजुरहरूले गाउँतिर कुना गुफाहरूतिर हजुरहरू कहिले काहीँ गएको भए त्यहाँ कस्तो हामीले सहनै नसक्ने गरी के गनाउँछ नि हो, त्यो विभिन्न ग्यासहरू छन्। तर त्यही ग्यासमध्ये कहिलेकाहीँ अमोनिया पनि हुनसक्छ। यसले मान्छेलाई तत्कालै यसको त्यो बास्नाले ढाल्न पनि सक्छ, त्यस्तो साह्रो यसको पन्जेन्ट स्मेल हुन्छ। अब हजुरहरूले यसपछि आउँछ हाम्रो एसिड रेन, ग्रीन हाउस ग्यासेस र ग्रीन हाउस इफेक्ट, नेचुरल र आर्टिफिसियल। यसबारे हजुरहरूलाई चाहिँ धेरै भन्नु नपर्ला, किनकि यो भनेको